Hello and welcome everyone to the next part of the master budget manufacturing concern problem 7.23. हामीले लास्ट भिडियोमा चाहिँ ओपनिङ ब्यालेन्स राखेर टोटल क्याश रिसिभ एभाइलेबल कति थियो र टोटल क्याश पेमेन्ट्स कति हुन्छ त्यो गरेका छौँ र अब हामी त्यति गरिसकेपछि नेट क्याश एभाइलेबल निकाल्छौँ। हामी नेट क्याश एभाइलेबलको लागि चाहिँ जहिले पनि C - T अर्थात् टोटल क्याश एभाइलेबल माइनस टोटल क्याश पेमेन्ट्स गर्छौँ। C - T पनि लेख्दैन यसमा फर्ममा जस्तो पनि भन्यो हैन। C भनेको 8,17,000 माइनस T भनेको 8,87,840 र 70,840 आयो। यसमा हाम्रो मिनिमम क्याश ब्यालेन्स कति हुनुपर्छ भनेको क्वेशनले मिनिमम क्याश ब्यालेन्स भनेको हामीले फर्स्ट लाइनमै छ क्वेशनको फर्स्ट लाइनमै 25,000 इज एज फलो मिनिमम क्याश ब्यालेन्स अफ रुपिस 25,000 भनेको छ है। म हाइलाइट गर्दैछु। हाइलाइट किन गरे भन्दाखेरि यो भनेको हाम्रो जस्ट देखाउने दात हो, यो हाम्रो चपाउने दात होइन। यसलाई हामी केही पनि गर्दैनौँ। यसको हामी कति बोरोइङ गर्नुपर्छ र अर्थात् रिपेमेन्ट गर्दा कति हाम्रो एमाउन्ट छुटाउनु पर्छ भन्नेको लागि क्याल्कुलेसनको लागि मात्रै हो। त्यसमा हामी एड सब्ट्र्याक्ट यो फर्मेटमा हामी एड सब्ट्र्याक्ट केही पनि गर्छौँ। 70,840 हाम्रो डिफिसियन्सी छ। यति क्यास नपुगिरहेको बेला 25,000 मिनिमम क्यास ब्यालेन्स मेन्टेन गर्नै पर्छ भनेको छ भनेपछि अब हामीले के गर्छौँ, कति बरु गर्नुपर्छ त अब हिसाब गरौँ। 70,840 हाम्रो क्यास डिफिसियन्सी 25,000 रुपियाँ हामीसँग क्यास हुनैपर्छ भनेपछि त्यो जोडौँ कति हुन्छ 75,000 95,840 तर 95,000 बरु गर्न मिल्छ भनेको छ कि छैन क्वेसन। बोरोइङ सुड बी डन इन द मल्टिपल अफ 2,000 भनेर क्वेसनले भनिरहेको छ भनेपछि यहाँनिर सर्ट टर्म बोरोइङ कति हुन्छ 95,000 मिलेन 94,000 लिनु मिल्यो तर क्वेसन हामीलाई चाहिएको छ 95,850 चाहिन्छ भनिरहेको छ क्वेसनले हैन। यो फर्मेटमा हाम्रो 95,850 भनेपछि 96,000 हामीले चाहिँ बरो गर्नुपर्छ। 96,000 बरो गर्दाखेरि चाहिँ अब हाम्रो क्लोजिङ क्याश ब्यालेन्स कति हुने हो त्यसको बरो गर्यो इक्वल्स टु यो माइनस होइन प्लसै गर्नु किनभने त्यो ब्यालेन्स पहिले माइनसमै छ है। 25,160 25,000 हाम्रो मिनिमम ब्यालेन्स पनि मेन्टेन त भयो नि होइन। 25,000 हाम्रो मिनिमम ब्यालेन्स मेन्टेन भयो अनि 160 रुपियाँ बढी भनेको किन भन्दाखेरि यो मल्टिपलले गरेर मल्टिपल अफ 2,000 ले गरेर 160 रुपियाँ बढी आयो हाम्रो होइन। 25,160 हाम्रो यो क्लोजिङ क्यास ब्यालेन्स चाहिँ कहाँ गएर बस्छ त फेब्रुअरीको लागि ओपनिङ क्यास ब्यालेन्स हुन्छ कति 25,160। त्यो 25,160 यहाँ आइसकेपछि हाम्रो टोटल क्यास रिसिभ भनेको कति हुने भयो त 10,07,500 हुने भयो होइन। त्यसपछि हाम्रो टोटल पेमेन्ट्स भनेको 9,37,960 मा अब हाम्रो टोटल नेट क्यास एभाइलेबल कति हुन्छ त 95,700 नेट क्यास एभाइलेबल छ हाम्रो होइन। यो अलिकति एक्सेलको फर्ममा दायाँ बायाँ गरे हो तपाईँले कपीमा गर्दाखेरि अलिकति क्यालकुलेटर राम्रो प्रयोग गर्नु होला है। मैले सबै एक्सेल मात्रै युज गरेर चाहिँ त्यही भएर मलाई ड्र्याग गर्न मात्रै सजिलो भइरहेको छ। 95,700 हाम्रो टोटल नेट क्यास एभाइलेबल छ। यसमध्ये हामीले चलाउनै नहुने पैसा भनेको 25,000 हो ठिक छ। 25,000 चलाउनै नहुनेपछि हामीसँग चलाउनु पैसा भनेको 70,700 हो। 70,700 पनि हाम्रो के भनेको छ 6% इन्ट्रेस्ट हामीले पेड गर्नुपर्छ भनेको छ। अनि मल्टिपल अफ 1,000 मा इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्छ भनेको छ। मल्टिपल अफ 1,000 मा प्रिन्सिपल पेमेन्ट गर्नुपर्छ भनेको छ। 70,700 मध्ये अब 70,000 तिर्दाखेरि हाम्रो इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन हेरौँ। 0.06 डिभाइड बाई 12 इन्टु 2 महिना हामीले चलाउँछौँ होइन। जुन हाम्रो 700 रुपियाँ इन्ट्रेस्ट हुन्छ त्यो 700 रुपियाँ इन्ट्रेस्ट हामीले तिर्न पुग्छौँ रे। यहाँनिर हाम्रो लोन पेमेन्ट फर प्रिन्सिपल र इन्ट्रेस्ट 70,000 तिर्छौँ भने हामी इन्ट्रेस्ट कति तिर्छौँ माइनस 0.70,000 माइनस 0.06 इन्टु 2 डिभाइड बाई 12 इन्टु 70,000 भनेको 700 रुपियाँ इन्ट्रेस्ट तिर्छौँ हामीले।
यति इन्ट्रेस्ट तिरे चाहिँ अब हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति बाँकी रह्यो त यो बस यो बस माथि भन्छ है 25,000 हाम्रो क्लोजिङ क्यास ब्यालेन्स राख्यो त्यो भनेको मार्चमा गएर ओपनिङ क्यास ब्यालेन्स बन्छ त्यस्तै गरी मार्चको ओपनिङ क्यास ब्यालेन्स रेसन मार्चको नेट क्यास ब्यालेन्स 10,15,000 भयो 10,15,000 मा 9,65,000 गर्दा 29,240 रुपैयाँ हाम्रो क्लोजिङ क्यास ब्यालेन्स रह्यो 29,240 मध्ये हामीले 25,000 चलाउनु भएन भनेपछि 24,240 रुपैयाँ तिर्नु पर्यो 24,000 हामीले तिर्दाखेरि 0.06 × 3/12 गर्दा 360 रुपैयाँ इन्ट्रेस्ट तिर्नु पर्ने रहेछ भने चाहिँ 24,000 पनि हामीले तिर्न सकेनौँ किनभने जम्मा 240 रुपैयाँ म हिसाब गरेर देखाउँछु यहाँनिर 24,000 हामीले तिर्यौँ र 360 रुपैयाँको इन्ट्रेस्ट हुँदो रहेछ 3 महिनाको तिर्दाखेरि हाम्रो कति हुने रहेछ यतिबाट 24,880 जुन हाम्रो मिनिमम क्यास ब्यालेन्स त्यो मेन्टेन भएन भने चाहिँ अब हामी मल्टिपल अफ 1000 भने चाहिँ 24,000बाट 1,000 घटाएर 23,000 मात्र इन्ट्रेस्ट प्रिन्सिपल तिर्छौँ 23,000 इन्ट्रेस्ट तिर्दाखेरि प्रिन्सिपल तिर्दाखेरि 23,000 × 0.06 × 3/12 गर्दाखेरि 345 रुपैयाँ हाम्रो इन्ट्रेस्ट हुनुहुन्छ त्यो हामी यहाँ तिर्छौँ त्यति तिर्दाखेरि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स 25,895 हाम्रो मिनिमम क्यास ब्यालेन्स पनि मेन्टेन भयो अब हामीले यहाँनिर हिसाब गर्दाखेरि हेरौँ भने 96,000 लोन लिएको 70,000 हाम्रो प्रिन्सिपल तिर्यो 23,000 हाम्रो प्रिन्सिपल तिर्यो भने चाहिँ लोन अझै बाँकी रहेछ हैन 3,000 हो नि इन्ट्रेस्ट पनि तिर्यौँ 700 पनि तिर्यौँ 345 पनि तिर्यौँ भने चाहिँ 3,000 को हामीले प्रिन्सिपल पनि तिर्नु बाँकी छ र 3,000 को इन्ट्रेस्ट पनि तिर्नु बाँकी छ भने चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामी हिसाब गर्छौँ यहाँनिर है इन्ट्रेस्ट भनेको कसरी निस्किन्छ त भन्दाखेरि 3,000 हाम्रो छ प्रिन्सिपल आउटस्ट्यान्डिङ यसको 0.06 इन्टु 3 महिनाको इन्ट्रेस्ट नतिरेको नि हामीले 3/12 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 45 रुपैयाँ इन्ट्रेस्ट हाम्रो आउटस्ट्यान्डिङ भनेर देखाउनु पर्ने हुन्छ यति गरेर हाम्रो क्लोजिङ क्यास ब्यालेन्स 25,895 अब जाउँ हामी बजेटेड ब्यालेन्स सिट बनाउनतर्फ बजेटेड ब्यालेन्स सिट बनाउने बेला चाहिँ अब म्यानुफ्याक्चरिङ कन्सर्न भएर प्रोडक्सन कस्ट अफ प्रोडक्सन हामीले निकाल्नु पर्ने हुन्छ त्यो हामी ब्यालेन्स इन्कम स्टेटमेन्टै निकाल्छौँ बजेटेड इन्कम स्टेटमेन्ट भन्नु चाहिँ हामी सजिलो मैले बजेटेड सिट भनेको है सेल्स टोटल सेल्स लेख्नु न टोटल सेल्स भनेको हाम्रो एमाउन्ट कति छ त भन्दाखेरि यो तीनटा जोडौँ कस्तो सम गरौँ तीनटाको सम गर्दा कति आउँछ त्यही हाम्रो 28,05,000 आउँदो रहेछ है त्यसै गरी लेस कस्ट अफ गुड्स सोल्स कसरी निस्किन्छ त कस्ट अफ प्रोडक्सनमा एड ओपनिङ स्टक र लेस क्लोजिङ स्टक गरेपछि हामी कस्ट अफ गुड्स सोल्स आइहाल्यो अब कस्ट अफ प्रोडक्सन कसरी निस्किन्छ भन्दाखेरि पहिला डाइरेक्ट मेटेरियल्स भनेपछि कस्ट अफ गुड्स सोल्समा कस्ट अफ प्रोडक्सन हामी निकाल्छौँ कस्ट अफ प्रोडक्सन भनेको प्रोडक्सन युनिटसँग रिलेटेड हुन्छ टोटल प्रोडक्सन युनिट भनेको हाम्रो कति छ त 30, 60, 60 र 26 86,000 युनिट हो यहाँ हैन र 86,000 इन्टु युजेज रेट 6 छ र पर केजीको 12 रुपैयाँ भयो ठीक छ 12 रुपैयाँ भन्दा कति भयो इज कस्ट टु 86,000 इन्टु 10,32,000 त्यसै गरी डाइरेक्ट वेजेस लेख्नु हुन्छ डाइरेक्ट लेबर लेख्नु हुन्छ ल डाइरेक्ट वेजेस लेखौँ त्यो पनि प्रोडक्सन युनिटसँग रिलेटेड हुन्छ इन्टु युजेस रेट 4 इन्टु 2.5 भनेको 10 इज कस्ट टु 86,000 इन्टु 10 8,60,000 त्यसै गरी भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड 56,000 इन्टु 8 इज कस्ट टु 8 यति गर्दा हाम्रो जो जति आयो अब यसमा हाम्रो अरू केही भेरिएबल कस्टहरू प्रोडक्सनसँग रिलेटेड कस्टहरू छैन भने यही हाम्रो कस्ट अफ प्रोडक्सन भनेको 86,000 इन्टु 12 10 22 22 8 30
ठिक छ 30 यो 30 रुपीज हाम्रो जुन आयो नि यसलाई हामी केसँग कम्पेयर गर्यो भने हामी सेटिस्फाइड हुन्छौँ त ब्यालेन्स सिटमा रहेको फिनिश गुड्सको एमाउन्टलाई फिनिश गुड्सको युनिटले डिभाइड गरौँ फिनिश गुड्सको एमाउन्ट छ 1,50,000 र फिनिश गुड्सको युनिट छ 5,000 1,50,000 डिभाइड बाइ 5,000 गरेर 30 रुपीज आयो नि हो भनेको हामीले गरेको क्याल्कुलेसन ठिक छ भनेर बुझ्नु पर्यो हामीले है यसको सम गर्दा र यताबाट यो भर्टिकल सम गर्दा र यो होरिजोन्टली मल्टिप्लाई गर्दाखेरि दिनुको आन्सर एउटै हुनुपर्छ ल यति आन्सर आइसकेपछि अब हाम्रो यसमा एड गर्छौँ के गर्छौँ त ओपनिङ स्टक अफ फिनिश्ड गुड्स लेस गर्छौँ क्लोजिङ स्टक अफ फिनिश्ड गुड्स अब ओपनिङ स्टक कति हो फिनिश क्लोजिङ स्टक कति ओपनिङ स्टक लागेर त हामी यतापट्टि डिसेम्बर 31 को क्लोजिङ स्टकलाई नै हामी यता ओपनिङ स्टक भन्छौँ त्यो भनेको 5,000 × 30 भनेको 1,50,000 एड गऱ्यौँ क्लोजिङ स्टक कति हुँदा भन्दाखेरि हामीले न्यू क्लोजिङ स्टक निकालेको छौँ मार्चको लागि त्यो भनेको हाम्रो यहाँ प्रोडक्सन बजेटमा जुन हाम्रो प्रोडक्सन बजेट हामीले क्वेसनले बनाउनु पर्दैन भन्दा पनि हामीले बनाएको थियो नि त्यो यहाँ आएर हाम्रो 6,000 युनिट्स रहेछ यसलाई यहाँ राख्छौँ इन्टु 30 1,80,000 माइनसमा लेखौँ ल त्यति गरेपछि यसको हाम्रो जुन सम आउँछ 25,50,000 यो भनेको कस्ट अफ गुड सोर्स यो सबट्र्याक्ट गर्दा के आउँछ हाम्रो ग्रस प्रफिट कस्ट टु टोटल सेल्स माइनस कस्ट अफ गुड सोर्स गर्दा ग्रस प्रफिट आउँछ ग्रस प्रफिट यति आइसकेपछि अब ग्रस प्रफिट के गर्छ त हाम्रो अपरेटिङ एक्सपेन्सेस भनेर लेख्छौँ अपरेटिङ एक्सपेन्सेसमा हाम्रो एनुअल फिक्स्ड ओभरहेड भन्ने छ यहाँ भनेर 60,000 3 महिनाको 1,80,000 यो हाम्रो कस्ट गर्छ हैन फिक्स कस्टको लागि हामी यतापट्टि क्यास पेमेन्टमा गएर पनि हेरौँ है क्यास पेमेन्टमा के मेटेरियल यति त हाम्रो है मेटेरियलको र डाइरेक्ट वेजेसको अनि भेरिएबल म्यानुफ्याक्चरिङको त हामीले कस्ट अफ प्रोडक्सनमा गइसक्यो फिक्स्ड ओभरहेड हामीले तिरिसक्यो अरू केही तिर्नुपर्नेहरू छ हामीले यो 1,200 रुपियाँ तिरेको छ नि हामीले यो बोन्ड्स पेएबल भनेको त हाम्रो क्यापिटल एक्सपेन्डिचर जस्तै भयो नि हैन र जुन हामीले त्यो ब्यालेन्स सिटबाट घटाउनु पर्ने हो त्यो हामीले अपरेटिङ एक्सपेन्सेसमा परेन तर इन्ट्रेस्ट जुन हामीले तिरेको छ त्यो अपरेटिङ एक्सपेन्सेसमा पऱ्यो भने त्यो इन्ट्रेस्ट अन बोन्ड भनेको त्यो पनि हेरौँ त्यो पनि यहाँबाट घटाइदिउँ बोन्ड्स भनेको 1,200 त्यस्तै गरी यहाँ अर्को इन्ट्रेस्ट पनि तिरेको छ नि हामीले हैन 700 र 345 हैन इन्ट्रेस्ट अन सर्ट टर्म बोरोइङ बोरोइङ भनेर 700 प्लस कति छ 345 भनेको 1045 त्यस्तै गरी अब यसमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छ नि हाम्रो त्यही महिनाको एक्सपेन्सेस त हुने हैन र त्यही महिनामा हामीले लोन ल्याएको थियो लोन लिएर तिर्न नसकेपछि त्यही महिनाको इन्ट्रेस्ट जुन हामीले तिर्न सकेनौँ भने त्यो हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हुन्छ भनेको 45 रुपियाँ हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भयो यो बाहेक अरू केही एक्सपेन्सेसहरू छ हाम्रो छैन भने हाम्रो टोटल एक्सपेन्सेस भयो है 1,82,290 भयो अब हाम्रो यो घटाउँदाखेरि जति आउँछ त्यही हाम्रो नेट प्रफिट भयो ग्रस प्रफिट माइनस अपरेटिङ एक्सपेन्सेस भनेको नेट प्रफिट भनेको 72,710 हाम्रो नेट प्रफिट आयो र नेट प्रफिट आइसक्यो अब हामी बनाउँछौँ रिक्वायर्ड थ्रोको ब्यालेन्स सिट चाहिँ कहिले पनि पिरियड अफ टाइम आउँदैन पोइन्ट अफ टाइम आउँछ ब्यालेन्स सिट एज अन 31 अर्थात् 32 मार्च 31 मार्च 2018 मा है 32 को त महिनै हुँदैन है इङ्ग्लिसको लागि अब ब्यालेन्स सिटको लागि चाहिँ हामी बजेटेड ब्यालेन्स सिटको लागि क्वेसनमा रहेको ब्यालेन्स सिटमा हेर्छौँ त्यसमा हाम्रो पहिला क्यापिटलमा के छ क्यापिटलमा हाम्रो पैसा छ 10,50,000 एड न्यू इस्यु गरेको छ नि हामीले त्यो भनेको कति छ 1 लाख भनेको इक्वल्स टु 10,50,000 प्लस 1 लाख गर्दा 11,50,000 आयो रिटेन्ड अर्निङ भनेको क्वेसनमा दिएको छ 1,70,000 हाम्रो एड करेन्ट इयर प्रफिट
नेट प्रॉफिट कति छ त 72,710 इज इक्वल्स टु 72,710 गर्दाखेरि यति आयो त्यसैगरी अकाउन्ट्स पेएबल भनेर हामीले पर्चेज गरेको सामानको पैसा तिर्न बाँकी थियो नि यो एपी 2,24,640 त्यो यहाँ राख्यो त्यसैगरी बोन्ड्स पेएबल त हाम्रो रिटायर्ड भइसक्यो हामीले फिर्ता गरिसक्यो त्यो बोन्ड्स त्यसको इन्ट्रेस्ट पनि तिरिसकेका छ र बोन्ड्स पुरै तिरिसकेका भएर त्यसको केही पनि एन्ट्री बाँकी रहेन तर हामीले यो सर्ट टर्म बोरोइङ गरेको थियो नि 96,000 बोरोइङ गर्यो है 70,000 र 23,000 तिर्यो भनेपछि 3,000 तिर्न लाग्छ त्यो यहाँ राख्छौँ है त्यो भनेको सर्ट टर्म बोरोइङ भनेको 3,000 त्यसको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि छ इन्ट्रेस्ट तिर्न बाँकी छैन हैन त्यो पनि हाम्रो लायबिलिटिजमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको 45 रुपैयाँ यति भयो हाम्रो है अरु केही कुराहरु यता ब्यालेन्स सिटमा केही मिलेन भने एउटा केही थप्नुपर्छ भनेर बुझ्नु पर्यो है बिजनेस प्रेमाइसेस हाम्रो यसमा एसेट्सहरु केही थपेको घटेको केही छैन डिप्रिसिएसनको पुरै गरेको छैन त्यही भएर यो केही गर्नु पर्दैन 5,33,100 जस्तो छ त्यति सार्ने प्लान्ट पनि थपेको घटेको केही छैन डिप्रिसिएसनको कुरा गरेको छैन जस्तो छ त्यस्तै सार्ने 3 लाख त्यसो गरी इन्भेन्ट्रीको लागि पनि अब कुन चाहिँ इन्भेन्ट्री हो र मटेरियल्स हो भने हामी पर्चेजमा हेर्छौं अनि फिनिश गुड्स हो भने हामी प्रोडक्सनमा हेर्छौं है इन्भेन्ट्री भनेपछि र मटेरियल्स पर्चेजमा हेरौँ कति छ र मटेरियल्स मटेरियल पर्चेजमा भने चाहिँ क्लोजिङ स्टक हेर्छ भने 43,000 सरी 43,200 नै हो क्लोजिङ स्टक 43,200 इन्टु कतिको छ त जम्मा 6,12 को हैन त यहाँ 6,12 2 रुपीस पर केजी त हो नि 43,200 केजी छ त्यसको 2 भनेपछि कति हुन्छ कस्तो 43,200 इन्टु 2 भनेको 86,400 भयो त्यसैगरी फिनिश गुड्स को 6,000 हो है मैले माथि पनि हेरिसकेको थिएँ अब अघि पनि यहाँ पनि राखेको थिएँ फिनिश गुड्सको क्लोजिङ स्टक हैन यहाँ राखेको 6,000 इन्टु 30 भनेको 1,80,000 त्यसैगरी अर्को अकाउन्ट्स रिसिभेबल डिसेम्बरमा उठ्नुपर्ने पैसा हाम्रो जनवरीमा उठिसक्यो भने चाहिँ अब मार्चको अकाउन्ट रिसिभेबल भनेको मार्चमा उठ्नुपर्ने पैसा सरी 4,95,000 त्यस्तै गरी अब क्यास एट ब्याङ्क भनेको कति हुन्छ त ब्याङ्कमा क्यास कति बाँकी छ हाम्रो क्यास एट ब्याङ्क अर्थात् क्यास इन ह्यान्ड भनेर भन्छ क्वेसन यो क्लोजिङ मार्चको क्लोजिङ क्यास ब्यालेन्स 25,815 टोटै सम गरौँ ब्यालेन्स सिट बराबर आयो भने हाम्रो एन्सर मिल्यो 16,20,395 यहाँ पनि त्यति नै हुनु पर्यो 16,20,395 ओके वी हेभ गट द सोल्युसन फर दिस प्रब्लम अल्सो होपफुल्ली तपाईहरुले सबै बुझ्नुभयो होला भन्ने अपेक्षा राखेको छु केही कन्फ्युजन भएमा केही कुरो नबुझेमा प्लिज डु कमेन्ट एन्ड आई विल ट्राई टु मेक यु क्लियर अबाउट द्याट ओके यति भन्दै यो मेरो भिडियो यही पज गरेँ मैले स्टप गरेँ मैले पज त किन गर्नु है पज यसको नेक्स्ट पार्ट आउँदैन यो भिडियोमा स्टप गरेको छु ओके थ्यांक यू फर वाचिङ दिस भिडियो